नमस्कार, स्वागत छ तपाईलाई यस च्यानल लर्निङ थ्रस्टमा। विभिन्न समसामयिक विषय र महत्त्वपूर्ण जानकारीको लागि यस च्यानललाई सब्स्क्राइब गर्नुहोला। आज भने हामीले हवाई जहाजको बारेमा केही जानकारीहरू लिएर आएका छौं। हवाई जहाजको रङ किन सेतो हुन्छ? हवाई जहाजमा यात्रा पक्कै गर्नुभएको होला। यदि यात्रा गर्ने मौका नमिले पनि शुद्ध सेतो तथा रंगीन हवाई जहाज पनि देख्नुभएकै होला। यी जहाज मध्ये धेरै जसो रङ सेतो हुन्छ। यस्तो किन हुन्छ त? जानौं आजको भिडियोमा। तपाईले कतिको ख्याल गर्नुभएको छ? धेरै जसो विमानको रङ सेतो हुन्छ। अझ लामो रुटमा चल्ने हवाई जहाज धेरै संख्यामा सेतो रहेको पाइन्छ। बीचमा अन्य कुनै रङ मिसाए पनि धेरै भाग सेतो रहेको विमानको संख्या पनि अत्याधिक पाइन्छ। आखिर किन विमानको रङ सेतो नै हुन्छ? कहिले अनुमान गर्नुभएको छ? यसको पछाडि यस्ता विभिन्न कारणहरू रहेका छन्। प्लेन तात्नबाट बचाउँछ। विमानलाई धेरै तात्न नदिनका लागि सेतो रङ प्रयोग गरिन्छ। रनवेदेखि लिएर आकाशसम्म विमान घाममा रहेको हुन्छ। धेरै माथिको उचाइ भर्दा विमानमा सूर्यको किरण सिधै पर्छ अनि किरणमा भएका इन्फ्रारेडले भयंकर गर्मी उत्पन्न हुन्छ। सेतो रङले किरण परावर्तन गर्ने भएकोले 99% सम्म किरणलाई परावर्तन गरिदिन्छ र प्लेन तात्न पाउँदैन। सेतो रङमा सजिलै देख्न सकिन्छ। सेतो रङमा सजिलै देखिन्छ दाग अर्थात डेन्ट। विमानमा कुनै किसिमको डेन्ट, ठोकिएको निशान, क्रैक अथवा दाग सेतो रङमा सजिलै देख्न सकिन्छ। अन्य रङले यस्ता दाग छोपिन सक्छन्। विमानको निगरानी गर्न पनि सहज हुने भएकोले सेतो रङ प्रयोग धेरै मात्रामा गरिन्छ। दृश्यमान। अन्य रङको तुलनामा सेतो रङ टाढैबाट देखिन सकिन्छ। यसले गर्दा दुर्घटनाबाट बच्न सक्ने विश्वास गरिन्छ। तौल। अन्य रङको तुलनामा सेतो रङको तौल कम हुन्छ। त्यसैले सेतो रङले पोत्दा विमानको भार बढ्दैन, अन्य रङले भार बढाइदिन्छ। आर्थिक कारण। विज्ञहरूका अनुसार सेतो रङको विमानको पुनः बिक्री मूल्य बढी हुन्छ अनि सधैँ घाममै हुँदा अन्य रङ लगाउँदा छिटो बिग्रिन्छ, जबकि सेतो रङ लगाउँदा छिटो बिग्रिदैन अनि विमानलाई छिटो छिटो पेन्ट गरिरहनु परेन। यसकारण धेरैजसो विमानमा सेतो रङ प्रयोग गरिन्छ। तपाईलाई आजको यो सूचनामूलक जानकारी कस्तो लाग्यो? यस्तै विभिन्न समसामयिक विषय र महत्त्वपूर्ण जानकारीको लागि यस च्यानललाई सब्स्क्राइब गर्नुहोला र नजिकै आउने बेल आइकनमा पनि दबाउनुहोला। हाम्रो भिडियोहरू तपाईलाई कस्तो लागिरहेको छ कृपया कमेन्टमा लेखिदिनुहोला र भविष्यमा कस्तो भिडियोहरू हेर्न चाहनुहुन्छ त्यो पनि बताइदिनुहोला।